भनेको चाहिँ 60 डिग्री सेल्सियसमा जो पर्मानेन्टली हिट गर्छौँ त्यसपछि उसको चाहिँ उसको क्याटालिटिक एक्टिभिटी यस्तो हार्ड हुन्छ, फङ्सनल पनि इरिभर्सिबल हुन्छ होइन। यहाँ चाहिँ फङ्सनल भनेर मैले चाहिँ टर्सेरी स्ट्रक्चरमा लगाइदिएको छु। त्यसपछि आउँछ ग्लुकोजेनिक एमिनो एसिड। ग्लुकोजेनिक भनेको चाहिँ ग्लुकोजन बनाउन सक्ने एमिनो एसिड मिन्स एमिनो एसिड त्यस्तो एमिनो एसिड जहाँबाट चाहिँ ग्लुकोज बनाउन सकिन्छ। ग्लुकोज भनेको बित्तिकै एमबाट मिथियोनाइन, एबाट एलेनिन, अर्को एबाट एस्पार्टिक एसिड। किटोजेनिक एमिनो एसिड भनेपछि फ्याटी एसिड बनाउन सकिने ल्युसिन एन्ड लाइसिन। दुइटै ग्लुकोजेनिक र किटोजेनिक बनाउन खोज्दा खाल्टोमा जान्छ पिट। पीबाट फिनाइल एलेनिन, आईबाट आइसोल्युसिन, टीबाट टाइरोसिन, टीबाट ट्रिप्टोफान। त्यसपछि आउँछ प्रोटिन्स। प्रोटिन भनेको चाहिँ पोलिमर अफ एमिनो एसिड होइन। एमिनो एसिड पनि कस्तो भन्दाखेरि एल अल्फा एमिनो एसिड र यो चाहिँ हेटेरोपोलिमर हो। के अरे हेटेरोपोलिमर अफ एमिनो एसिड्स। कुनलाई चाहिँ हामी प्रिन्सिपल बायोमोलिक्युल अफ सेल भन्छौँ भन्दाखेरि पीबाट प्रिन्सिपल बायोमोलिक्युल, अर्को पीबाट प्रोटिन। अर्को के छ भन्दाखेरि प्रोटिन्स होइन दुई टाइपको, एउटा स्ट्याटिक अथवा स्ट्रक्चरल, अर्को भनेको डाइनामिक अथवा फङ्सनल। स्ट्याटिक स्ट्रक्चरल प्रोटिन भनेको चाहिँ एक ठाउँमै बसिराख्ने अथवा सेलको स्ट्रक्चर बनाउने के नेल भयो, हेयर भयो। भन्यो फङ्सनल अथवा डाइनामिक अथवा फङ्सनल प्रोटिन भनेको चाहिँ अब फङ्सन गर्ने उनीहरूको फङ्सनल हुने इन्जाइम्स, हर्मोन्स एन्ड ग्लोबुलिन। त्यस्तै यो प्रोटिनको स्ट्रक्चरमा जुन यस फर सेकेन्ड्री प्रोटिन, यस फर स्ट्याटिक स्ट्रक्चरल प्रोटिन मिन्स सेकेन्ड्री प्रोटिन चाहिँ स्ट्याटिक अथवा स्ट्रक्चरल हुन्छ भने टर्सेरी प्रोटिन भनेको चाहिँ फङ्सनल डाइनामिक प्रोटिन हुन्छ। त्यसपछि कुन चाहिँ प्रोटिनसँग चाहिँ आयोनिक बोन्ड, सल्फाइड लिङ्केज र हाइड्रोफोबिक इन्टरेक्सन हुन्छ भन्दाखेरि यो चाहिँ टर्सेरीमा हुने गर्छ। द बेसिस अफ फर्म्स अफ प्रोटिन। प्रोटिनको फर्म्समा चाहिँ डिभाइड भएको छ प्राइमेरी, सेकेन्डरी, टर्सेरी अनि क्वाटर्नेरी। प्राइमेरी स्ट्रक्चर भनेको चाहिँ एमिनो एसिडको लिनियर सिक्वेन्स हो जसले चाहिँ ब्याकबोन बनाउँछ, प्रोटिनको ब्याकबोन बनाउँछ भन्दा भयो। सेकेन्डरी स्ट्रक्चरमा 2D हुन्छ, टर्सेरीमा 3D हुन्छ। सेकेन्डरी स्ट्रक्चरमा चाहिँ के हुन्छ भने दुई टाइप्सको हुन्छ, एउटा अल्फा हेलिक्स अर्को बिटा सिट्स। त्यही पनि सेकेन्डरी स्ट्रक्चर भनेको चाहिँ सेकेन्डरी, टर्सेरी, क्वाटर्नरी भनेको प्राइमेरी स्ट्रक्चरलाई नै मोडिफाई गर्नु हो, फोल्ड गर्नु, मोडिफाई गर्नु हो। र यो फोल्ड र मोडिफाई प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलमा डिफ्रेन्ट ठाउँमा हुन्छ। प्रोक्यारियोटिक सेलमा भनेको यो फोल्डिङ अफ प्राइमेरी स्ट्रक्चर ह्यापन्स इन एन्डोप्लाज्मिक रेटिकुलम अथवा गोल्जी बडी भने प्रोक्यारियोटिक सेलमा साइटोप्लाजममा हुने गर्छ। अर्को डेफिनेसन हो सेकेन्डरी स्ट्रक्चर भनेको चाहिँ स्प्याटियल अरेन्जमेन्ट अफ प्रोटिन बाई ट्विस्टिङ एन्ड फोल्डिङ अफ पोलिपेप्टाइड। र यो सेकेन्डरी स्ट्रक्चरमा चाहिँ हाइड्रोजन बोन्डमा मेनली हाइड्रोजन बोन्डमा डिपेन्ड पर्छ बिट्विन CO र NH ग्रुप। भनेको चाहिँ पोलिमराइजेसन अफ जुन एमिनो एसिड छ दुईवटा एमिनो एसिड, एउटा एमिनो एसिडको COHबाट OH निस्किन्छ, अर्कोबाट NH2बाट H, CO र NH अनि पानी निस्किन्छ क्या, डिहाइड्रेसन जसलाई हामी कन्डेन्सेसन पनि भन्छौँ। र बाँकी रहेको यताको CO र अर्को NH हो, यही बोन्डमा चाहिँ हाइड्रोजन बोन्ड हुन्छ। एउटा अल्फा हेलिक्स, अर्को भनेको बिटा सिट्स। अल्फा हेलिक्स भनेको चाहिँ फोल्ड भएको, ट्विस्टेड भएको भने बिटा सिट्स चाहिँ प्यारलल अथवा एन्टी प्यारललमा हुन्छ। अल्फा हेलिक्स यो भनेको जस्तो फोल्ड ट्विस्टेड भएको, हेलिकली कोइल्ड अथवा स्पाइरली कोइल्ड भनेको भन्दा हुन्छ। यताको CO र NH, यताको NH चाहिँ COसँग हाइड्रोजन बोन्डिङ भइरहेछ। सो अल्फा हेलिक्सले के भनिरहेछ कि एउटा सिङ्गल एमिनो एसिड चाहिँ सिङ्गल एमिनो एसिड इज कोइल्ड स्पाइरली अथवा हेलिकली कोइल्ड इस्टाब्लिजिङ हाइड्रोजन बोन्ड बिट्विन कुन एमिनो एसिडमा, फर्स्ट र फोर्थ एमिनो एसिडमा छँदैछ। अर्को बिटा प्लिटेड सेट्स भनेको चाहिँ यो चाहिँ कस्तो हुन्छ भनेदेखि प्यारललमा हुन्छ, एन्टी प्यारलल पनि हुनसक्छ अथवा CD जस्तो पनि हुन्छ अथवा बेन्डिङ खालको पनि हुनसक्छ है त। अ सेट इज प्रोड्युस्ड बाई होल्डिङ दुईवटा अथवा 2 or more पोलिपेप्टाइड चेन्स इन प्यारलल अर एन्टी प्यारलल म्यानर। एन्टी प्लानर भएछ प्यारलल है त। सो अल्फा हेलिक्स भनेको मिन्स एउटा मात्रै सिङ्गल एमिनो एसिड चाहिँ कोइल्ड भएको हुन्छ भने बिटा प्लेटेडमा चाहिँ दुईवटा पोलिपेप्टाइड चेन चाहिँ त्यही भएको हुन्छ, होल्ड ट्विस्टेड भएको हुन्छ, यो भएको हुन्छ। त्यसपछि आउँछ टर्सेरी स्ट्रक्चर। सो सेकेन्डरी स्ट्रक्चरमा चाहिँ के थियो भन्दाखेरि नि सिर्फ हाइड्रोजन बोन्ड थियो। नर्मली एमिनो एसिडमा भनेको पोलिपेप्टाइड चेन हुन्छ नि, बट यहाँ चाहिँ अल्फा हेलिक्स अफ सेकेन्डरी स्ट्रक्चर इज स्टेबिलाइज बाई, यदि एउटा पेप्टाइड बोन्ड आयो अब हाइड्रोजन बोन्ड आयो भने हामी हाइड्रोजन बोन्डलाई प्रायोरिटी दिन्छौँ। त्यस्तै टर्सेरीमा चाहिँ अब सेकेन्डरीमा चाहिँ सिर्फ एउटा मात्रै बोन्ड थियो हाइड्रोजन, बट टर्सेरीमा चाहिँ के हुन्छ हाइड्रोजन बोन्ड सँगसँगै अरू पनि प्रोटिनहरू हुन्छ।
हाइड्रोजन बोन्डसँगै अरू पनि हेल्पले पनि झन् कुचिन्छ क्या। नर्मली के हुन्छ भन्दाखेरि प्राइमेरी प्रोटिन भनेको यस्तो थियो नि सिधा लिनियर सिक्वेन्स। अब सेकेन्डरी प्रोटिन भनेको यसरी आउनु पऱ्यो नि त, यसरी हुनु पऱ्यो। मिन्स अब कुनै केही बोन्डले एट्र्याक्सन नै यस्तो कुचु पुचु भएको होला, बोन्ड भएको होला। अब टर्सरी भनेको झन् धेरै कुचु पुचु हुनु पऱ्यो, मिन्स झन् धेरै बोन्डहरू हुनु पऱ्यो। कस्तो नराम्रो हात देखेको या। टर्सरी प्रोटिन भनेको 3D स्ट्रक्चर चाहिँ अफ द 3D स्ट्रक्चर अफ अ फङ्सनल प्रोटिन है। फङ्सनल प्रोटिन सबभन्दा मोर इम्पोर्टेन्ट हो। इट इज द कम्प्याक्ट स्ट्रक्चर विथ हाइड्रोफोबिक साइड चेन हेल्ड इन्टेरियरली। हाइड्रोफोबिक बोन्ड चाहिँ भित्रपट्टि हुन्छ भने हाइड्रोफिलिक बोन्ड आर अन द सर्फेस अफ प्रोटिन मोलिक्युल्स। सो यो टर्सरी स्ट्रक्चरमा चाहिँ बोन्डहरू के हुन्छ भन्दाखेरि हाइड्रोजन बोन्ड, डाइसल्फाइड बोन्ड, आयोनिक बोन्ड। आयोनिकलाई हामी इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन पनि भन्ने गर्छौँ। अर्को भनेको हाइड्रोफोबिक इन्टरेक्सन र भ्यान्डरवाल इन्टरेक्सन। मिन्स जम्मा 5वटा बोन्ड छ है त। हाइड्रोजन बोन्ड, डाइसल्फाइड बोन्ड, आयोनिक अथवा इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन, अनि त्यसपछि हुन्छ हाइड्रोफोबिक इन्टरेक्सन र भ्यान्डरवाल इन्टरेक्सन। टर्नेरी भनेको चाहिँ नि धेरैवटा पोलिपेप्टाइड चेन जसको आफ्नो स्ट्रक्चर छ, 2D छ, 3D छ, तिनीहरू चाहिँ मिलेर बसेको हुनु है त। 2 or more polypeptide chains that may be identical or unrelated। इक्जाम्पल भनेको हेमोग्लोबिन हेर, हेमोग्लोबिनमा कति हुन्छ 2 अल्फा 2 बीटा चेन, फेरि 4वटा छ, कति धेरैवटा पोलिपेप्टाइड चेनहरू छ नि त। सो यसलाई अरू पनि इक्जाम्पल भन्दाखेरि क्विन हिया, एचबाट हेमोग्लोबिन, आईबाट इन्सुलिन, एबाट एन्टिबडिज। अर्को भनेको अघि थियो अन द बेसिस अफ फर्म अफ प्रोटिन। प्रोटिनको फर्म कस्तो छ, लिनियर छ कि 2 स्टेट फोल्डेड छ कि 2D 3D कस्तो छ। अब आउँछ अन द बेसिस अफ नम्बर अफ पोलिपेप्टाइड चेन। एउटा हुन्छ मोनोमेरिक, अर्को हुन्छ ओलिगोमेरिक। मोनोमेरिक भनेको चाहिँ यदि सिङ्गल पोलिपेप्टाइड चेनबाट चाहिँ यदि प्रोटिन बनिरहेको छ भने मोनोमेरिक। ओलिगोमेरिक भनेको चाहिँ धेरैवटा पोलिपेप्टाइड चेनबाट बनिरहेको छ भने। लिपिडको बारेमा छ। लिपिड भनेको 3 टाइप्सको हुन्छ, एउटा सिम्पल, एउटा कन्जुगेटेड, अर्को भनेको डिराइभ लिपिड। अब मैले चाहिँ मेन कन्जुगेटेडको मात्रै हेरेको छ, त्यो पनि एमसिक्यूबाट क्वेसन आएर। सो सिम्पल लिपिडमा मेन इक्जाम्पल भनेको एउटा ट्राइग्लिसराइड हुन्छ। ट्राइग्लिसराइड भनेको चाहिँ हामीलाई न्युट्रल फ्याट पनि भन्छौँ, एन्ड द मोस्ट कमन लिपिड। त्यसपछि आउँछ कन्जुगेटेड। अनि कन्जुगेटेडमा चाहिँ 3 टाइप्सको हुन्छ, एउटा फोस्फोलिपिड, ग्लाइकोलिपिड र लिपोप्रोटिन। फोस्फोलिपिड भनेको चाहिँ नि एम्फिप्याथिक हुन्छ। मिन्स एउटा हाइड्रोफिलिक पार्ट हुन्छ टाउकोतिर, हाइड्रोफोबिक पार्ट हुन्छ तलतिर। अनि फोस्फोलिपिड भनेको पनि 2 टाइप्सको हुन्छ, एउटा ग्लाइकोफोस्फोलिपिड अथवा ग्लाइको होइन, ग्लाइको भनेको त अर्को छ ग्लाइकोलिपिड, ग्लिसेरो फोस्फोलिपिड अथवा फोस्फोग्लिसेरोलिपिड एउटै। अर्को भनेको स्पिङ्गो फोस्फोलिपिड। अब यो ग्लिसेरो फोस्फोलिपिडको चाहिँ 2टा इक्जाम्पल छ, एउटा लेसिथिन, अर्को भनेको सेफालिन। अब यो लेसिथिन र सेफालिनमा कुन चाहिँ ब्रेन टिस्युमा म्याक्सिमम प्रेजेन्ट हुन्छ यो पनि म कन्फ्युज छु। अर्को हुन्छ स्पिङ्गो फोस्फोलिपिड। स्पिङ्गो फोस्फोलिपिड भनेको चाहिँ यो चाहिँ भनेको इक्जाम्पल भनेको स्पाइनोमाइलिन। स्पाइनोमाइलिन भनेको चाहिँ नि माइलिन सिटमा प्रेजेन्ट हुने लिपिड। माइलिन सिटमा प्रेजेन्ट हुने लिपिड कुन हो भन्दाखेरि स्पाइनोमाइलिन। अर्को हुन्छ स्पिङ्गोसाइन पनि हुन्छ। स्पिङ्गोसाइन भनेको चाहिँ एमिनो अल्कोहल, एमिनो ग्रुप पनि हुन्छ, अल्कोहल ग्रुप पनि हुन्छ। त्यसपछि यो ब्रेन छ, ब्रेनमा चाहिँ ग्रे म्याटर र वाइट म्याटर हुन्छ होइन। अनि वाइट म्याटर चाहिँ माइलिन सिटले बन्छ भने ग्रे म्याटर चाहिँ सेल बडीले बनाएको हुन्छ टाउकोतिर। सो माइलिन सिटको लिपिडलाई हामी स्पिङ्गोमाइलिन भन्छौँ। त्यसपछि आउँछ ग्लाइकोलिपिड। ग्लाइकोलिपिडलाई चाहिँ हामी ग्लाइको स्पिङ्गोलिपिड पनि भन्ने गर्छौँ है त। 2टा हुन्छ, ग्लाइकोमा जीबाट ग्याङ्ग्लियोसाइड जो चाहिँ ग्रे म्याटरमा प्रेजेन्ट हुन्छ र ग्रे म्याटर कसले बनाउँछ, सेल बडीले। अर्को हुन्छ सीबाट सेरेब्रोसाइड जो चाहिँ वाइट म्याटरमा हुन्छ माइलिन सिटमा। अर्को हुन्छ लिपोप्रोटिन। लिपोप्रोटिन भनेको काइलोमाइक्रोन्स। त्यसपछि आउँछ डिराइभ लिपिड। डिराइभ लिपिड भनेको अरूबाट डिराइभ हुनु, अरूबाट बन्नु। अब सपोज फ्याटी एसिड भनेको फ्याट्सहरूबाट बनेको, ग्लिसेरोल भनेको अल्कोहलहरूबाट भयो, अनि स्टेरोइडबाट डिराइभ भएको हर्मोन्सहरू भयो। यसमा जुन एराकिडोनिक एसिड छ, एराकिडोनिक एसिड भनेको चाहिँ एसेन्सियल, मेरो आवाज सुनिरहेको छ छैन यार, एसेन्सियल एमिनो एसिड हो। एराकिडोनिक एसिडबाट चाहिँ एउटा हर्मोन डिराइभ हुन्छ, द्याट इज प्रोस्टाग्ल्यान्डिन है त। सो प्रोस्टाग्ल्यान्डिन कहाँबाट, प्रोस्टाको जुन ए छ त्योबाट प्रोस्टाग्ल्यान्डिन चाहिँ एराकिडोनिकबाट डिराइभ हुन्छ भनेको थियौँ। डिराइभबाट फ्याटी एसिड, ग्लिसेरोल अनि स्टेरोइडबाट डिराइभ भएको हर्मोन।
स्टेरोलमा इक्जाम्पल छ कोलेस्टेरोल, अर्ग्यास्टेरोल र स्टिग्मास्टेरोल। अर्ग्यास्टेरोलको जुन यास छ यसबाट फेरि स्टिग्मास्टेरोल। अब यो कोलेस्टेरोल चाहिँ अलिक इम्पोर्टेन्ट छ होइन। कोलेस्टेरोल भनेको हामीलाई डेकोरेटिभ बायोमोलिक्युल भन्छौँ र यसले चाहिँ भिटामिन डी पनि प्रोडक्सनमा हेल्प गर्छ। अर्को सेक्स हर्मोन पनि यहीबाट डिराइभ हुन्छ र सिन्थेसिस अफ बाइल साल्ट पनि यहीबाट कोलेस्टेरोलले नै हेल्प गर्छ र बाइल साल्ट भनेको फ्याटलाई इमल्सिफाई गर्नको लागि युज हुन्छ। अर्को भने यसले चाहिँ सेल मेम्ब्रेनको स्ट्रक्चर मेन्टेन गर्छ, फ्लुइडिटीहरूमा पनि हेल्प गर्छ है त। स्टेरोलको कोलेस्टेरोल, अर्ग्यास्टेरोल, स्टिग्मास्टेरोल। लिपिडबाट डिराइभ हुने भिटामिन भनेको भिटामिन ए, भिटामिन डी, भिटामिन ए, भिटामिन के, भिटामिन डी, भिटामिन ई, भिटामिन ए, भिटामिन के। अनि भिटामिन बी र सी भनेको चाहिँ वाटर सोल्युबल हो। त्यसपछि आउँछ मिसेलस लिपिड। मिसेलस लिपिड भनेको एउटा क्यारोटिनोइड, अर्को टर्पिन। क्यारोटिनोइडको टी, अर्को क्यारोटिनोइडमा क्यारोटिन एन्ड छान्तोपिल हुन्छ। टर्पिन भनेको चाहिँ आइसोप्रिन युनिटले बनेको हुन्छ। अब नेचुरल रबर पनि आइसोप्रिनले नै बनेको हुन्छ। आइसोप्रिनको फर्मुला भनेको C5H8 र प्लान्ट्सको अब फ्रुट्सको म्याङ्गो, एप्पलहरूको आफ्नो फ्लेभर हुन्छ नि, यो फ्लेभर भनेको यही टर्पिनको कारणले हो। एसेन्सियल लिपिड्स भनेको अल द्याट इज एराकिडोनिक एसिड, लिनोलेक, लिनोलेनिक र यिनीहरूको कमीले, यिनीहरूको डेफिसियन्सीले चाहिँ फ्राइनोडर्मा हुन्छ द्याट इज टोड स्किन। त्यसपछि त्यस्तो फ्याटी सब्सटेन्स जो चाहिँ सेल वालमा प्रेजेन्ट हुन्छ सो द्याट वाटर लस नहोस् भनेर। इक्जाम्पलमा चाहिँ क्युटिन, सुबेरिन, लिग्निन। ल अब हेर सेल वाल पर्मेबल हुन्छ। कस्तो चाहिँ पर्मेबल हुन्छ भन्दाखेरि सेल्युलोजिक सेल वाल पर्मेबल हुन्छ र यदि सेल वालमा चाहिँ एक्स्ट्रा डिपोजिसन छ अफ सपोज फ्याटी एसिड द्याट इज क्युटिन भने सेल वाल इन्पर्मेबल हुन्छ। त्यस्तै अर्को फ्याटी एसिड सुबेरिन पनि एक्स्ट्रा डिपोजिट भएको छ भने सेल वाल इन्पर्मेबल हुन्छ। र क्वेसनमा क्लियरली फ्याटी सब्सटेन्स भनेको छ र फ्याटी सब्सटेन्स भनेको सिर्फ क्युटिन र सुबेरिन हो। लिग्निन भनेको फ्याटी सब्सटेन्स होइन। क्युटिन भनेको चाहिँ कहाँ पाउँछ भन्दाखेरि नि बाहिरको प्लान्ट्सको एडल पार्टमा इपिडर्मिसमा पाउँछ क्युटिन। सुबेरिन भनेको चाहिँ दुई पार्टमा पाउँछ। एउटा भनेको कोर्ड सेल, अर्को भनेको चाहिँ इन्डोडर्मिसमा पनि पाउँछ। र लिग्निन भनेको चाहिँ फ्याटी सब्सटेन्स होइन र यो चाहिँ स्क्लेरेन्काइमाटसमा पाउँछ। कोक सेलमा पाउँछ। सुबेरिनको लास्टमा जुन इन छ नि यो इनबाट चाहिँ इन्डोडर्मिस है त।